वाह क्या गजबको नेपाली फिल्मका कलाकारको दशैं। आजको हिट नेपालमा नायिका सुहाना थापालाई आफ्ना पिता सुनिल कुमार थापाले खुट्टैमा ढोग्दा नायिका सम्राज्ञी राजलक्ष्मी शाहदेखि नायिका पूजा शर्माको दशैं कस्तो रह्यो हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा वैवाहिक जीवनमा बाँधिएपछि नायिका आँचल शर्मा प्रियङ्का कार्की लगायतको दशैं पर्वको विशेष फोटो तपाईँलाई आजको हिट नेपालमा प्रस्तुत गर्नेछौँ। तपाईँको लागि आजको हिट नेपालको रिपोर्ट विशेष हुनसक्छ किनकि तपाईँले नेपाली फिल्मका थुप्रै कलाकारको दशैंको भिडियो एउटै रिपोर्टमा हेर्न पाउनुहुनेछ। आदरणीय दर्शकबिन तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मका चर्चित कलाकारले आज दशैं मनाएका छन् र दशैंको कुराकानी गर्नुपर्दा नायिका सुहाना थापा जो चलचित्र ए मेरो हजुर चारको छायाङ्कनमा विगत एक हप्तादेखि बिजी छिन् उनी नायिका सुहाना थापाले आफ्नो परिवारको साथमा दशैं मनाएकै छन्। विशेष गरी यस वर्षको दशैं कोरोना भाइरसको कारणले गर्दा पनि आफन्त परिवारजनभन्दा बाहिर धेरै ठुलो एरियामा जान नसक्ने भएको कारणले गर्दा पनि अधिकांश कलाकारले घरमै दशैं मनाएको देखिन्छ। नायिका सुहाना थापाले आफ्ना पिता सुनिल कुमार थापा र आफ्नी आमा झरन थापाको साथमा आफ्नो अङ्कल आन्टीको साथमा टिका लगाएकी छन् र उनलाई टिका लगाएको तस्विरमा उनी निकै राम्री देखेकी छन्। कुर्ता सुरुवालमा सजिएर आफ्ना पिता आफ्ना माता आफ्ना अङ्कल आफ्ना आन्टीको साथमा टिका लगाएकी सुहाना थापा निकै खुसी पनि देखेकी छन्। तपाईँलाई हामीले यहाँ तस्विर प्रस्तुत गरिरहेका छौँ र सुहाना थापा प्रायः दशैंको बेलामा अमेरिका हुने भए पनि यसपटक भने उनी नेपालमै रहेकाले पनि उनको दशैं यो वर्ष विशेष रहेको तस्विरबाट पनि थाहा हुन्छ। तपाईँलाई हामीले यहाँ नायिका सुहाना थापाको तस्विर प्रस्तुत गर्यौँ। नायिका पूजा शर्माले पनि आफ्नो दशैं मनाएकी छन्। आफ्नी आमाको हिजो जन्मदिन, आज उनले टिका लगाएकी छन् आमाको जन्मदिनमा र सुहाना थापा जस्तै नायिका पूजा शर्माले पनि निकै आकर्षक पहिरनमा आजको दशैं मनाएकी छन् र टिका थाप्दै उनले दशैंको आशिष लिएकी छन्। पूजा शर्मा जसको लागि यसपटक दशैंको आशिष विशेष हुनसक्छ किनकि उनको फिल्म रिलिजको क्रममा रहेको छ भने उनी नयाँ नयाँ फिल्ममा पनि काम गरिरहेकी छन्। दर्शकबिन तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मकी अर्की चर्चित नायिका साम्राज्ञी राजलक्ष्मी शाहले पनि दशैं पर्व विशेष रूपमा मनाएकी छन्। साम्राज्ञीले आफ्नो परिवार आफ्नी आमा नेहा आर्यल शाहको साथमा आफ्नो परिवारसँग दशैं मनाएको देख्न सकिन्छ। आफ्नो भाइले खुट्टैमै ढोग्दा निकै नै खुसी भएर आशीर्वाद दिएकी नायिका साम्राज्ञी राजलक्ष्मी शाहले आफ्नी आमा त्यस्तै गरी आफ्नो आफन्तसँग टिका र जमरा थापेकी छन्। दर्शकबिन तपाईँलाई हामीले साम्राज्ञीको पहिरनको बारेमा पनि चर्चा गऱ्यौँ। साम्राज्ञीले निकै आकर्षक पहिरन पनि लगाएकी थिइन् र निकै राम्री देखेकी थिइन् दशैंको टिका र जमरामा नायिका साम्राज्ञी राजलक्ष्मी शाह। तपाईँ जानकारी गराउँ, नेपाली फिल्मकी अर्की चर्चित नायिका वर्षा शिवाकोटीले पनि आफ्नी आमा त्यस्तै गरी आफ्नो परिवारको साथमा जन्मदिन मनाएकी छन्। आफ्नो विशेष गरी दशैंमा सधैँ आफ्नो पितालाई मिस गर्ने गरेकी नायिका वर्षा शिवाकोटीले आफ्नी आमाको साथमा टिका जमरा त्यस्तै आफ्नो परिवारको साथमा टिका जमरा ग्रहण गरेकी छन् र उनले पनि कुर्ता सुरुवाल लगाएको देखिन्छ र वर्षा शिवाकोटी पनि कुर्ता सुरुवालमा निकै आकर्षक देखेकी छन्। दर्शकबिन तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मकी अर्की नायिका बेनिसा हमालले चितवनमा पुगेर दशैं मनाएकी छन् र चितवन घर भएकी नायिका बेनिसा हमालले चितवनमा पुगेर साडी लगाएको देख्न सकिन्छ र आफ्नो परिवारको साथमा पनि उनले निकै रमाइलोसँग टिका लगाएकी छन्, खुसी मनाएकी छन् र बेनिसा हमाल प्रायः पछिल्लो समयमा मुम्बईमा रहेकी थिइन् भने उनी लकडाउनपछि नेपाल आएकी थिइन् र उनले आफ्नो परिवारको साथमा टिका लगाएकी छन्। दर्शकबिन त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मका चर्चित नायक मोडल नायक पल शाहले पनि टिका जमरा ग्रहण गरेका छन् आफ्नो परिवारको साथमा र उनले आफ्नो परिवारको साथमा भन्दा पनि आफ्नो सिङ्गल फोटो पोस्ट गरेका छन् टिका लगाएको तपाईँलाई हामीले यहाँ प्रस्तुत गऱ्यौँ। दर्शकबिन
तपाईँलाई जानकारी गरौँ, नेपाली फिल्मका अरू थुप्रै कलाकारले पनि आजको दसैँ मनाएका छन् र नायक अनमोल केसीको परिवारले पूर्ण रूपमा सेनिटाइज भएर परिवारले टिका लगाएको छ। आफ्नो परिवारभित्र मात्रै नायक अनमोल केसीले टिका लगाएका छन्। आफ्नो पिता भुवन केसी, त्यस्तै गरी आफ्नो परिवार र आफ्नो बहिनीलाई उनले आशिष दिएको तस्विर तपाईँले हेर्न सक्नुहुन्छ। निकै खुसी देखेका छन् नायक अनमोल केसी र आफ्नो बहिनीलाई आशिष दिएका छन् भने आफ्नो पिता, त्यस्तै गरी आफ्नो अङ्कल आन्टीको हातबाट उनले टिका र जमरा ग्रहण गरेका छन्। तपाईँलाई जानकारी गरौँ, बिहेपछि टिका लगाउन चितवन पुगेकी नायिका आँचल शर्माले सारीमा टिका लगाएकी छन् र टिका लगाइसकेपछि आफ्ना पति उदीप श्रेष्ठको साथमा उनले टिका र जमरा ग्रहण गरेको तस्विर पनि यति बेला सामाजिक सञ्जालमा चर्चित बनेको छ। यसरी हेर्दा नेपाली फिल्मका केही कलाकारको टिकाको बारेमा तपाईँलाई हामीले आजको हिट नेपालको अर्को रिपोर्टमा जानकारी गराएका थियौँ र यो हिट नेपालको रिपोर्टमा तपाईँलाई हामीले नेपाली फिल्मका कलाकारको दसैँको बारेमा जानकारी गरायौँ। नायिका प्रियङ्का कार्कीले पनि बिहेपछि पहिलो दसैँ मनाएकी छन् आफ्नो परिवारको साथमा, त्यस्तै गरी नायिका नम्रता सापकोटा, त्यस्तै गरी नायिका सृष्टि श्रेष्ठ लगायतले पनि दसैँको टिका र जमरा ग्रहण गरेको तस्विर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। त्यस्तै गरी नायिका उपासना सिंह ठकुरीले पनि दसैँको टिका र जमरा ग्रहण गरेको तस्विर पोस्ट गरेकी छन्। यसरी हेर्दा नेपाली फिल्मका कलाकारहरूको दसैँ निकै भव्य, शब्द र रमाइलो भएको यहाँबाट बुझ्न सकिन्छ। तपाईँको पनि दसैँ पर्व कस्तो रह्यो? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला, हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र हिट नेपालको च्यानल तपाईँलाई यस्तै अपडेटहरू सधैँ गराउनको लागि तल्लिन रहेको छ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्, तपाईँको दसैँ पनि शुभ बितोस्। नमस्कार।